नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस 34 रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल साउन 30 गते मङ्गलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल साउन 30 गते, तदनुसार इस्वी सम्वत 2023 अगस्त 15 तारिक मङ्गलबार, बारका स्वामी सेनाधिपति मङ्गलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु अधिक श्रावण कृष्ण पक्ष, चतुर्दशी तिथि अपराह्न 12:04 उपरान्त औँसी तिथि, तृतीय अर्थात पुष्य नक्षत्र अपराह्न 2:33 उपरान्त अश्लेषा नक्षत्र, व्यतिपात योग शकुनीकरण। आज सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्यास्त साँझ 6:40 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:42 अपराह्न 12:34 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजको लागि अन्य शुभ समयहरू चरबेला बिहान 8:52 बिहान 10:30, लाभ बेला बिहान 10:30 अपराह्न 12:08, अमृत बेला अपराह्न 12:08 अपराह्न 1:46 र शुभ बेला अपराह्न 3:25 साँझ 5:03। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनको लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा कर्कट राशिमा अवरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको कर्कट राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्किँदै हुनुहुन्छ भने सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति र राहु ग्रहको युति रहनेछ, कर्कट राशिमा चन्द्रमा सूर्य र शुक्र ग्रहको युति रहनेछ, सिंह राशिमा मङ्गल र बुध ग्रह रहनेछन्, तुला राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि सुख भोग विलास स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई भौतिक सुख भोग विलास दिनेछ। तथापि तपाईँलाई आज यस्तै भौतिक सुख भोग विलासका साधनहरूका लागि अनावश्यक खर्च पनि गराउनेछ, तसर्थ आफ्नो खर्चलाई भने आज तपाईँले अवश्य पनि नियन्त्रण गर्नुपर्नेछ। त्यसै गरी तपाईँको घरमा पारिवारिक जमघटहरू पनि हुनसक्दछ। आमाको साथ र आत्मीयता तपाईँलाई प्राप्त भइ नै रहनेछ। आमाको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तथापि आमाको स्वास्थ्यमा पनि केही अब नकारात्मक परिस्थितिको सिर्जना हुनसक्दछ। तपाईँको घरमा केही चोरीहरू पनि हुनसक्दछ। तपाईँका आफन्तै भनिएका, आफ्नै नजिकका भनिएका, अथवा तपाईँकै घरमा काम गर्ने तपाईँका नोकर चाकरहरूले पनि तपाईँलाई घात गर्न सक्ने, तपाईँको धनमाल चोर्न सक्ने सम्भावना पनि बढेर गएको छ। तपाईँको गोपनीयता पनि भङ्ग हुन सक्ने सम्भावना बढेर गएको छ, तसर्थ यस्ता कुराहरूमा पनि तपाईँ अलिक चनाखो हुनुपर्नेछ। आजको दिनमा तपाईँलाई सवारी साधनहरू अथवा घरभित्रका भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँ यदि जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने आज बनाएको योजनाबाट तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ र त्यस्ता जग्गा जमिनहरू तपाईँले आज खरिद गर्नुभयो भने अनन्तकालसम्म तपाईँले भोग गर्न पाउने पनि सम्भावना बढेर गएको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईँले दीर्घकालका लागि शैक्षिक लाभ प्राप्त गर्न सक्नुहुनेछ।
त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज जनताको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई जनताको साथ र सपोर्ट प्राप्त भइ नै रहनेछ। जनताका लागि गरिएको सानो कामबाट पनि तपाईँले ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रको पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। समग्रमा तपाईँले राजनीतिक वर्चस्व पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी राजनीति मात्रै नभइकन सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ जनतासँगै सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ, तसर्थ जनताको लागि गरिएको कामले तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर जटिलभन्दा जटिल समस्याहरूलाई पनि सहजभन्दा सहज ढङ्गबाट समाधान गर्न सक्ने क्षमता र ल्याकत राख्नुहुन्छ। तसर्थ तपाईँले गरेको काममा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार दिने अथवा तपाईँलाई प्रमोसन गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँ रोजगारीको खोजीमा रहनुभएको छ भने पनि आज गरिएको पहलबाट तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ, तसर्थ आज जति सक्दो पहल गर्नुपर्नेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने कारोबारी हुनुहुन्छ भने पनि आज गराइएको सेयर खरिद बिक्री सम्बन्धी योजनाले तपाईँलाई दीर्घकालसम्म धन लाभ गर्ने बाटोहरू खुलिरहनेछ। व्यापार विस्तारका लागि पनि आज तपाईँले लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गले आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरू गर्दाखेरिमा पनि दीर्घकाललाई असर गर्ने गरी र सही निर्णय गर्न सक्नुहुनेछ। अहिले गरेका व्यापारिक निर्णय र लगानीहरूले तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाका लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह मङ्गल ग्रह भएको हुनाले तपाईँले मङ्गलदेवलाई पूजा आराधना गरेर भगवान् गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक मेहनत गर्नुपर्ने परिश्रम गर्नुपर्ने समय आएको छ। भाग्यको भन्दा पनि आज तपाईँले आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्त गर्नुहुनेछ। त्यो मेहनत तपाईँको मानसिक या शारीरिक दुवै हुन सक्दछ भने तपाईँलाई सानोभन्दा सानो उपलब्धिको लागि पनि ठुलोभन्दा ठुलो मेहनत र परिश्रम गर्नुपर्ने समय रहनेछ। तथापि आज तपाईँले जति पनि सफलताहरू प्राप्त गर्नुहुनेछ आफ्नो मेहनत पौरख र पराक्रमको बलमा मात्रै प्राप्त गर्नुहुनेछ। आजको दिनमा तपाईँलाई लामा तथा छोटा दुरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही झमेलाहरू पनि आउन सक्दछन्। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। समग्रमा आज तपाईँले गरेका निर्णयहरू केही गलत पनि हुन सक्दछन्, तसर्थ कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने अलिक बढी सोच विचार गरेर अलिक धैर्यताका साथ गर्नुपर्नेछ। आज विद्यार्थी वर्गका लागि पनि तपाईँको जुन मेहनत छ आफ्नो शैक्षिक लगाव पर छ त्यो लगाव अनुसार तपाईँले सफलता प्राप्त नगर्ने सम्भावना बढेर गएको छ। कुनै पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँको मेहनत अनुसार तपाईँको ज्ञान अनुसार तपाईँको सिप अनुसार सफलता प्राप्त हुँदैन कि भन्ने सम्भावना पनि बढेर गएको छ। भने तपाईँ व्यापारिक वर्ग हुनुहुन्छ भने पनि तपाईँलाई आज व्यापारिक परेशानीहरू आइ नै रहनेछन्। एकपछि अर्को व्यापारिक परेशानी र झमेला समस्याहरूको कारणले तपाईँको मनमा चिन्ता थपेर जानेछ। कुनै पनि व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गर्नुहोला। आज तपाईँ आफैलाई अप्ठ्यारो पर्ने व्यापारिक सम्झौतामा हस्ताक्षर गर्ने सम्भावना पनि बढेर गएको छ। भने तपाईँले आज कुनै महत्त्वपूर्ण व्यापारिक लगानी गर्दै हुनुहुन्छ, व्यापार विस्तारको लागि ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरूमा पनि सोच विचार गर्नुहोला, अन्यथा दीर्घकालका लागि ठुलो हानि बेहोर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। राजनीतिक क्षेत्रमा रहनुभएका तपाईँ व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि पनि अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ। राज्यबाट केही अप्ठ्यारो परिस्थिति आउँछ कि तपाईँलाई आरोप आउँछ कि झुटा मुद्दाहरू लाग्छ कि भन्ने सम्भावना पनि बढेर गएको छ। जनतासँग गरिएका काममा तपाईँले गरेको काम तपाईँले निस्वार्थ भएर जनताकै लागि गरिरहनु भए तापनि जनताले तपाईँलाई विश्वास नगर्ने हुन् कि भन्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अप्ठ्यारी परिस्थितिको सामना गर्नुपर्नेछ। तपाईँको कर्मथल
पालोमा तपाईँका नजिकका भनिएका साथीहरूबाट तपाईँलाई धोखाधडी हुन सक्ने सम्भावना पनि बढेर गएको छ। विश्वास गरिएका विश्वास पात्रहरूले पनि तपाईँलाई फसाउन सक्ने सम्भावना बढेर गएको छ। तसर्थ कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गर्नुहोला, अन्यथा तपाईँलाई दीर्घकालसम्म मुद्दा मामला झै झमेलामा फसाउन सक्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि पनि अप्ठ्यारो परिस्थिति छ। तपाईँको ज्ञान अनुसार, तपाईँको सिप अनुसार, तपाईँको अनुभव अनुसार तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त नगर्ने सम्भावना बढेर गएको छ। तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर खरिद बिक्री गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँले आज गरिएका योजनाहरूबाट तपाईँलाई दीर्घकालसम्म घाटा हुन सक्ने, तपाईँको लगानी फस्न सक्ने सम्भावना पनि बढेर गएको छ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सेतो रङ सदा सर्वदाका लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर देवी दुर्गालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नु तपाईँको लागि शुभ फलदायक रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा तपाईँले धन प्राप्तिको लागि गरेका हरेक प्रयत्नहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा धन प्राप्ति हुनेछ। धन प्राप्तिका नयाँ नयाँ बाटाहरू पनि खुल्नेछन्। पैतृक धन सम्पत्ति पनि प्राप्ति हुने योग आएको छ। आजको तपाईँको शक्ति भनेको तपाईँको धन र तपाईँको बोली वचन नै हो। आज तपाईँको बोली वचनको शक्तिमा पनि वृद्धि भएर जानेछ। आफ्नो बोली वचनको प्रभावले हरेक व्यक्तिहरूलाई आफ्नो योजना अनुरूप, आफ्नो अनुकूलता अनुरूप तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। हरेक व्यक्तिहरूलाई आफ्नो बोलीको प्रभावमा पारेर सफलता प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ, यद्यपि उनीहरूसँग केही मतभेदहरू पनि रहन सक्दछ। तपाईँको स्वास्थ्यमा केही अस्थिरता पनि आउन सक्दछ। तपाईँको मनमा केही चञ्चलता पनि आउन सक्दछ। तसर्थ आजको दिनमा तपाईँले आफ्नो मनलाई पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले आज गरिएका शैक्षिक योजनाहरूबाट ठुलै शैक्षिक उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन् र आज गरिएका व्यावसायिक निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज व्यापार विस्तारका लागि नयाँ नयाँ व्यापारिक लगानीहरू पनि गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ भने पारिवारिक जमघट पनि भइ नै रहनेछ। तपाईँले पारिवारिक जमघटमा मिष्ठान्न भोजनको पनि प्राप्ति गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीको आत्मीयता सम्बन्धमा पनि वृद्धि भएर जानेछ भने एकअर्काको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तानसँगको साथ र सहयोग पनि प्राप्त हुनेछ। सन्तान पक्षको सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको कार्यकुशलताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्यकुशलताको प्रशंसा गर्नेछन्, सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई कर्मथलोमा पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँको पदोन्नति पनि हुनसक्दछ। रोजगारीको खोजीमा रहनुभएका तपाईँ मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि आज राम्रो समय रहनेछ। सानो प्रयत्नबाट पनि तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तपाईँ सेयर कारोबारसँग सम्बन्धित भएर सेयर खरिद बिक्री गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। तपाईँले आज बनाएका सेयर खरिद बिक्रीका योजनाहरूबाट दीर्घकालसम्म मुनाफा कमाउन सक्नुहुनेछ। आजको दिनमा तपाईँका कुनै डुबेका धनहरू थिए, उठाउनु पर्ने थियो भने सानो प्रयासबाट पनि ती आश मारिएका धन सम्पत्तिहरू प्राप्त हुन सक्दछन्। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईँले हरेक महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा बुध ग्रहलाई, बुध देवतालाई, गणेश भगवान्लाई पूजा आराधना गरेर ती महत्त्वपूर्ण कामहरू सुचारू गर्नु तपाईँको लागि लाभदायक रहनेछ। कर्कट राशि।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको शिरमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्व उचो बनाउनेछ, तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकता र तपाईँको व्यक्तित्वको खोजी गर्नेछ। समाजका लागि गरिएका हरेक कामहरूबाट तपाईँले दीर्घकालसम्म आफ्नो व्यक्तित्वलाई चाहिँ उचो बनाइरहन सक्नुहुनेछ। आजको दिनमा तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयताले तपाईँको मन फुरुङ्ग हुनेछ। एक अर्काको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने आजको दिनमा सँगै बसेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने प्रयास गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। आजको दिनमा तपाईँलाई नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि प्राप्त भइ नै रहनेछन्। विशेष गरी पुरुष वर्गले स्त्री पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँलाई सन्तान पक्षको पनि साथ र सहयोग मिलिरहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त हुनेछ भने अकस्मात रूपमा धनलाभ पनि हुन सक्दछ। कर्कट राशिका तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा गरिएका शैक्षिक योजनाहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरूमा तपाईँ सक्षम र सबल बन्नुहुनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। कुनै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफूमाथि पर्ने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ। कुनै व्यापार विस्तार गर्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुचारु गर्न चाहनुहुन्छ भने पनि आज सुचारु गरिएको निर्णयबाट तपाईँलाई दीर्घकालसम्म लाभ मिल्नेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँको कर्मथलोमा तपाईँको व्यक्तित्वको, तपाईँको ज्ञान सिप र कला कौशलको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीले तपाईँको कार्यकुशलताको सही मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेर गएको छ। तपाईँलाई प्रमोसन पनि प्राप्त हुन सक्दछ भने तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि आज सरकारी संयन्त्रको लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकार जडित क्रियाकलापबाट तपाईँलाई मनज्ञ धनलाभ पनि हुनेछ। जस्तो सुकै असम्भव कुराहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ भने आज रोजगारीको खोजीमा रहनुभएका तपाईँ कर्कट राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँले पनि आफ्नो सानो प्रयत्नबाट पनि ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। सोचे अनुरूपको तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन् र सेयर कारोबारबाट तपाईँले मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कर्कट राशिका व्यक्तिका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुचारु गर्दा तपाईँलाई लाभ मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि हानि स्थानमा, बाह्रौँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि हुन सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा क्षति हुन सक्दछ भने तपाईँले गरेका हरेक निर्णयहरू आज गलत साबित हुन सक्दछन्, जसका कारणले तपाईँको मनमा बेचैनी छाउनेछ। तपाईँलाई चोटपटकको सम्भावना पनि बढेर गएको छ। स्वास्थ्य समस्याले पनि तपाईँलाई सताउनेछ। अनावश्यक खर्चले तपाईँको मन बेचैनी हुनेछ। अनावश्यक ठाउँमा झै झमेलामा, मुद्दा मामिलामा पनि फस्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँको गोपनीयता भङ्ग हुने कारणले गर्दा तपाईँमाथि शत्रुहरू हावी हुन सक्दछन् र तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। तपाईँलाई ऋणको मात्रामा पनि वृद्धि भएर जानेछ। तथापि तपाईँले ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने तपाईँलाई सफलता मिल्नेछ। तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँले परिवार छोडेर टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ भने परिवारमा केही मतभेदहरू, कलहहरू पनि हुन सक्दछ। परिवारमा केही चोरीहरू पनि हुनसक्दछ। आफ्नो घरभित्र आफ्नो सामानको विशेष सुरक्षा गरेर तपाईँ हिँड्नुपर्नेछ। यात्रामा केही कठिनाइहरू पनि आउन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। आज गरिएका योजनाहरूबाट तपाईँलाई शैक्षिक सफलताभन्दा पनि मानसिक अशान्ति नै मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज प्रतिकूल समय रहनेछ।
तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ, गलत निर्णयहरू हुनेछन्, तपाईँका व्यापारिक साझेदारहरूसँग मतभेदहरू रहन सक्दछन् भने तपाईँका व्यापारिक निर्णयहरूमा तपाईँलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ, अहिले गरिएका निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछ भने अहिले गरिएका व्यावसायिक लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म हानि नै बेहोर्नु पर्नेछ। तसर्थ तपाईँले आजको दिनमा कुनै ठुलो व्यावसायिक लगानी गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ, सम्झौतामा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईँलाई आज नराम्रो समय रहनेछ, सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँलाई पनि आज प्रतिकूल समय रहनेछ, तपाईँलाई पनि कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुनसक्दछ, तपाईँलाई जिम्मेवारी दिएका कामहरूमा तपाईँ सफल नहुने सम्भावना बढेर गएको छ, आफ्नो जिम्मेवारीको काममा तपाईँले केही गलत काम गर्न सक्नुहुनेछ जसका कारणले तपाईँलाई भोलि मुद्दा मामिलाहरूमा फस्न सक्ने सम्भावना पनि बढाएको छ। विशेष गरी सरकारी नोकरीमा रहनुभएका तपाईँ जति पनि सरकारी जागिरे वर्ग हुनुहुन्छ तपाईँलाई सरकार को माध्यमबाट मुद्दा मामला पनि पर्न सक्नेछ, सरकारबाट तपाईँलाई पुरस्कार नभइकन कारबाहीको सम्भावना पनि बढेर गएको छ भने तपाईँ रोजगारीको खोजीमा रहनुभएका तपाईँ जति पनि रोजगारी चाहेका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको ज्ञानको तपाईँको सिपको कदर नहुने सम्भावना बढेर गएको छ, तपाईँको ज्ञान सिप अनुसार तपाईँले जुन सफलता प्राप्त गर्नु पर्थ्यो त्यस्तो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुने छैन भने तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आज तपाईँले गरिएका हरेक निर्णयहरूमा तपाईँलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ, तपाईँको लगानी डुब्न सक्ने सम्भावना बढेर गएको छ। तसर्थ आज सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ अलिक संयमित भएर आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाउनु पर्नेछ, तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक सूर्य देवता भएको हुनाले सूर्य ग्रह भएको हुनाले सूर्य देवतालाई तपाईँले उदाउँदो सूर्यमा चाहिँ जल अर्पण गरेर दैनिक कार्यहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ, तपाईँको राशिदेखि लाभ स्थानमा चन्द्रमाको गोचर हुँदैछ जसका कारणले आज तपाईँले चौतर्फी लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईँले धन लाभको लागि धन प्राप्तिका लागि गरिएका हरेक प्रयत्नहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ, पैतृक धन सम्पत्तिहरू पनि प्राप्ति हुनेछन्, बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ, आज तपाईँले बौद्धिकतालाई प्रयोग गरेर पनि धन लाभ प्राप्त गर्न सक्नुहुनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि हुनेछ, अकस्मात रूपमा आज तपाईँलाई धन प्राप्तिका साथसाथै अकस्मात रूपमा नै तपाईँलाई आज प्रेम प्रसङ्गहरू प्रेम प्रस्तावहरू पनि आउन सक्नेछन्, पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ, परिवारका सदस्यहरूको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा भने झनै ठुलो सफलता मिल्नेछ, आज कुनै पुराना कामहरू तपाईँका पेन्डिङ बसेका थिए भने त्यस्ता कामहरू आज सुचारू गर्नुभयो भने ती कामहरू पनि तपाईँले सहज रूपमा टुङ्गोमा पुर्याउन सक्ने दिन रहेको छ, आज तपाईँको कुनै अपुरा इच्छाहरू पुरा हुने समय रहेको छ, विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, आज तपाईँले जुन शैक्षिक योजना बनाउनुहुन्छ त्यस्ता योजनाहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले गरेका हरेक निर्णयहरू आज सही साबित हुनेछन्, तपाईँले व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ, व्यापारिक लगानीहरू पनि तपाईँले गर्न सक्नुहुनेछ र आज गरिएका व्यापारिक लगानीहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ, तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको कर्मथलोमा तपाईँको कार्य सम्पादन क्षमताको तपाईँको बौद्धिकताको उच्च मूल्याङ्कन हुनेछ, तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको सही मूल्याङ्कन गर्नेछन्, तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेर गएको छ, पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ, विशेष गरी तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि त सरकारी संयन्त्रको तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, सरकारसँग सम्बन्धित भएर कारोबार गर्ने अन्य व्यक्तिहरूका लागि पनि सरकारी संयन्त्रबाट भरपूर लाभ प्राप्त गर्न सक्नुहुनेछ भने रोजगारीको खोजीमा रहनुभएका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ, तपाईँको ज्ञान तपाईँको सिप तपाईँको बौद्धिकताको सही कदर हुनेछ र तपाईँले आफ्नो योजनामा सफलता प्राप्त गर्न सक्नुहुनेछ, सेयर कारोबारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले गरेका हरेक सेयर बजारसँग सम्बन्धित
निर्णयहरू सही साबित हुनेछन्। सेयर खरिद बिक्री गर्ने तपाईँको निर्णयले मनक्के धन लाभ कमाउन सक्नुहुनेछ। आजको दिनमा विशेष गरी तपाईँ कन्या राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई ईश्वरीय कृपा मिल्नेछ र तपाईँ अलिकति धार्मिक बनेर कामहरू गर्दाखेरिमा सफलता मिल्नेछ भने आज तपाईँका लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्राहरू अत्यन्तै सुखद हुनेछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि कर्मको बलमा सफलता मिल्नेछ। तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा चन्द्रमाको गोचर हुँदैछ जसका प्रभावले तपाईँलाई आफ्नो कर्मको बलमा आफ्नो मेहनतको बलमा हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउनुहुनेछ। आजको दिनमा तपाईँको शक्ति भनेकै तपाईँको मेहनत र तपाईँको कर्म नै हो। आफ्नो कर्ममा निरन्तर डटेर लागिरहनु भयो भने तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो राज्यको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट लाभ मिल्नेछ। विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व पकड जमाइरहन सक्नुहुनेछ भने जनताका लागि गरिएका हरेक कामको तपाईँले जस प्राप्त गर्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई दिएको हरेक जिम्मेवारीहरू तपाईँले सहज ढङ्गबाट पुरा गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई तपाईँको कर्मथलोमा प्रमोसनको सम्भावना बढेको छ। सरकारी संयन्त्रको लाभ तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। सरकारबाट पुरस्कार सम्मान प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। कुनै पनि फाइलहरूमा महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने निर्धक्क भएर गर्न सक्नुहुनेछ। तपाईँले देश र जनताको लागि लाभ उठाउने गरी त्यस्ता फाइलहरूमा हस्ताक्षर गर्नुहुनेछ, निर्णयहरू गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ जागिरको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले आफ्नो मेहनत अनुरूपको जागिर प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तपाईँको क्षमताको तपाईँको कर्मको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले खोजे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आफ्नै प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफ्नो व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी तपाईँले व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि जति पनि लगानीहरू गर्नुहुन्छ, नयाँ व्यापार सुचारु गर्नको लागि गरिने लगानीहरूबाट पनि तपाईँलाई धन लाभहरू भइ नै रहनेछ। दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मीहरूको साथ र सल्लाहमा गरिएका कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारी हुनुहुन्छ, सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज गरिएको सेयर खरिद बिक्री गर्ने निर्णयले तपाईँलाई दीर्घकालसम्मका लागि लाभ प्राप्त हुनेछ। तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ समग्रमा आज तपाईँको कर्मले तपाईँलाई साथ दिनेछ। तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर देवी दुर्गालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको हो। तपाईँले आज आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले धार्मिक कार्यक्रमहरूमा अथवा धार्मिक सिलसिलामा लामा तथा छोटा दूरीका यात्राहरू पनि गर्नुपर्ने हुनसक्दछ, धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउनुपर्ने हुनसक्दछ भने तपाईँलाई आज बुवा र गुरुवर्गहरूको साथमा गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ। तपाईँ अझ धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको बलमा अझ वृद्धि हुनेछ।
सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा आज तपाईँलाई धन प्राप्ति हुनेछ र धन सञ्चय पनि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, शैक्षिक उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापार व्यवसायीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आज भाग्यको साथसाथै तपाईँकै प्रतिस्पर्धीहरूले पनि साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँका व्यापारिक साझेदारहरूको सहयोग त तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक सम्झौताहरूमा, हरेक व्यावसायिक निर्णयहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो व्यापार व्यवसायबाट मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आफ्नो व्यापार विस्तारको लागि तपाईँले लगानी गर्न सक्नुहुनेछ। नयाँ व्यापारको लागि पनि, नयाँ बिजनेस सुचारू गर्नको लागि पनि तपाईँले आज लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका सानाभन्दा साना प्रयत्नहरूबाट पनि तपाईँले ठुलोभन्दा ठुलो राजनीतिक उचाइ प्राप्त गर्नुहुनेछ। जनताको लागि गरिएको सानो कामबाट, सानो सहयोगबाट पनि तपाईँले ठुलोभन्दा ठुलो जस प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गले पनि, विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिले पनि सरकारी संयन्त्रको उच्चतम लाभ उठाउन सक्नुहुनेछ। तपाईँलाई सुम्पिएका हरेक कामहरू तपाईँले सहज ढङ्गबाट फत्ते गर्न सक्नुहुनेछ र तपाईँले गरेका हरेक क्रियाकलापहरूको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई सरकारी संयन्त्रबाट, सरकारी कोषबाट पुरस्कार प्राप्ति गर्ने तपाईँलाई पदोन्नतिको सम्भावना पनि बढाएको छ। जागिरको खोजीमा रहनुभएका बेरोजगार वर्गका लागि पनि आज गरिएको प्रयत्नबाट भाग्यको बलमा तपाईँलाई सोचे अनुरूपको नोकरी प्राप्ति हुने सम्भावना बढेर गएको छ। सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने तपाईँ सेयर कारोबारीका लागि पनि आज राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीका सम्बन्धी हरेक निर्णयहरूमा तपाईँलाई भाग्यको बलमा लाभ मिल्नेछ, धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक निर्णयहरू दीर्घकालका लागि पनि सही साबित हुनेछन्। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईँको लागि शुभ फलदायक रहनेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टमी स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई दुःख, कष्ट, बाधा, व्यवधानहरू ल्याइ नै रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ भने तपाईँको मन बेचैनी रहन सक्दछ। झिना मसिना समस्याहरूमा तपाईँ फँसिरहनु सक्नुहुनेछ। मुद्दा मामला झैझमेलाहरूमा तपाईँ फँसिनै रहनु सक्नुहुनेछ। तपाईँको अनावश्यक धन खर्च पनि हुनेछ। चोटपटक, दुर्घटना, अपमानित हुनुपर्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ आजको दिनमा तपाईँ अत्यन्तै सजग र सहज संयमित भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि तपाईँको ज्ञान हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि गलत निर्णय गर्न सक्ने, परीक्षामा गलत तरिकाबाट प्रस्तुत हुन सक्ने सम्भावना बढेको छ। आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईँलाई भविष्यमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। आज तपाईँकै व्यापारिक सहयोगीहरूले तपाईँलाई घात गर्न सक्दछन्, तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्, तपाईँका गोपनीयताहरू भङ्ग हुन सक्दछन् र तपाईँलाई व्यापारिक नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पुर्याउनेछ। त्यसै गरी तपाईँको पारिवारिक कलह पनि बनाइरहनेछ भने तपाईँले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुनेछन्। गलत ठाउँमा तपाईँले लगानी गर्ने सम्भावना पनि बढेर गएको छ, जसले गर्दा तपाईँले दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नुपर्ने हुनसक्दछ। त्यसै गरी धनुराशिका तपाईँ जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँलाई पनि तपाईँको कर्मथलोमा अप्ठ्यारो परिस्थितिमा आफ्नै सहकर्मीहरूले पारिदिन सक्दछन्, तपाईँलाई झैझमेलाहरूमा पारिदिन सक्दछन्, तपाईँले गर्ने निर्णयहरू गलत साबित हुन सक्दछन्, तपाईँले गलत
फाइलमा हस्ताक्षर गर्ने सम्भावना बढेर गएको छ, जसले गर्दा तपाईँलाई मुद्दा मामला झै झमेलामा पार्न सक्नेछन्। तपाईँ आफ्नो अफिसियल अथवा व्यावसायिक कामको लागि कतै लामो तथा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईँलाई परेशानी हुन सक्दछ। तपाईँले जुन कामको लागि गइरहनु भएको छ त्यस्तो कामहरू फत्ते गर्न नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूलाई पनि तपाईँको ज्ञान, तपाईँको सिपको अवमूल्याङ्कन हुनसक्ने सम्भावना बढेर गएको छ। तपाईँको सिप हुँदाहुँदै पनि, ज्ञान हुँदाहुँदै पनि, क्षमता हुँदाहुँदै पनि तपाईँले आफूले चाहे अनुरूपको नोकरी प्राप्त गर्न नसक्ने अवस्थामा तपाईँलाई पुर्याउनेछ भने तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूले, अहिले गरेको निर्णयले तपाईँलाई दीर्घकालसम्म हानि बेहोर्नुपर्ने सम्भावना बढेर गएको छ। तपाईँ धनु राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएको हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। विशेष गरी श्रीमान र श्रीमतीको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। एकअर्काप्रतिको आत्मीयता, माया, ममतामा पनि वृद्धि भएर जानेछ भने पहिलेदेखि नै तपाईँ कुनै मतभेदहरूबाट ग्रसित हुनुहुन्थ्यो श्रीमान श्रीमती बिचको भने त्यस्ता मतभेदहरूलाई आजको दिनमा सँगै बसेर सुल्झाउन सक्नुहुनेछ र जीवनलाई एक किसिमको नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई आज अकस्मात रूपमा प्रेम प्रसङ्गहरू पनि मिल्न सक्दछ, प्रेम प्रस्तावहरू आउन सक्दछ र तपाईँलाई विशेष गरी पुरुषवर्गलाई स्त्री पक्षहरूको साथ र सहयोगमा गरिएका कामहरूमा अत्यन्तै ठुलो सफलता मिल्नेछ। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ स्त्री पक्षको विशेष गरी श्रीमतीको साथ र सहयोगमा गर्नुभयो भने तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका प्रतिस्पर्धीहरूले नै तपाईँलाई सहयोग गर्नेछन्। तपाईँका व्यापारिक साझेदारीहरूको साथ र सहयोग त तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी तपाईँले आज कुनै महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ, सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने, कुनै व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण निर्णय भने, त्यस्ता निर्णयहरूमा पनि तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौता गर्दाखेरिमा तपाईँ माथि पर्ने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ र दीर्घकालसम्म त्यस्ता निर्णयहरूबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो भइराखेको व्यापार विस्तारको लागि पनि ठुलो लगानी गर्दै हुनुहुन्छ अथवा नयाँ व्यापार व्यवसाय सुचारु गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। आज गरिएका लगानीबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिको सम्भावना पनि बढेर जानेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँलाई आफ्नो कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँको ज्ञान, तपाईँको सिप, अनुभव, कला, कौशलले तपाईँलाई ठुलो सफलता मिल्नेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। विशेष गरी तपाईँलाई जिम्मामा दिइएका हरेक कामहरू तपाईँ सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेको छ भने तपाईँको प्रमोसन पनि हुन सक्दछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि आज सरकारी संयन्त्रको उच्च लाभ प्राप्त गर्नुहुनेछ। सरकारी संयन्त्रबाट तपाईँले धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, तपाईँको क्षमता, तपाईँको सिपको मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको जागिर प्राप्त गर्ने सम्भावना बढेर गएको छ। विद्यार्थीवर्गका लागि पनि आज तपाईँले बनाएका शैक्षिक योजनाहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आज गरिएका निर्णयबाट दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईँ मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि कालो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनिदेवता भएको हुनाले, शनि ग्रह भएको हुनाले शनिदेवको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ। कुम्भ राशि।
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने समय आएको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई नकारात्मक परिस्थितिहरूसँग अप्ठ्यारा परिस्थितिहरूसँग सामना गर्नुपर्ने दिन आएको छ। पहिलो त तपाईँको स्वास्थ्यमा केही हानि हुनसक्दछ, मनमा बेचैनी हुनसक्दछ, मन अस्थिर रहनाले गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी चोटपटकको सम्भावना पनि बढेको छ भने तपाईँ मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ अनावश्यक रूपमा झैझमेलामा फस्न सक्नुहुनेछ भने तपाईँको अस्पताल खर्चमा पनि वृद्धि हुनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने विदेशी निकायबाट भने तपाईँलाई अत्यन्तै ठुलो लाभ मिल्नेछ। त्यसै गरी तपाईँले ऋण लिनको लागि लोनको फाइलहरू ब्याङ्कहरूतिर अगाडि बढाउनु भएको छ भने त्यस्ता काममा पनि तपाईँलाई सफलता अवश्य मिल्नेछ। कुनै पहिलेदेखि डुबेका धनहरू थिए भने त्यस्ता धनहरू प्राप्तिको लागि पहल गर्नुभयो भने पनि ठुलो पहल पछि ठुलो मेहनत पछि त्यस्ता धनहरूमा केही अलिकति झैझगडाका बावजुद पनि त्यस्ता डुबेका धनहरू प्राप्त हुन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै ज्ञान सिप क्षमता हुँदाहुँदै पनि तपाईँले महत्त्वपूर्ण ठाउँमा गलत निर्णय गर्ने सम्भावना बढेर गएको छ भने व्यापार व्यवसायमा संलग्न रहनुहुने व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू व्यापारिक सम्झौताहरू व्यापारिक लगानीहरू गलत साबित हुन सक्दछन् जसका कारणले तपाईँले दीर्घकालसम्म हानि बेहोर्नुपर्ने हुन सक्दछ। मुद्दा मामला झैझमेलाको शिकार पनि तपाईँ बन्न सक्नुहुनेछ। तपाईँका व्यापारिक साझेदारहरूसँग पनि झगडा हुन सक्दछ, मतभेदहरू बढ्न सक्दछ र केही अपमानित पनि हुनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसै गरी दाम्पत्य जीवनमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको गोपनीयता भङ्ग भएको कारणले तपाईँले ठुलो हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा गर्ने हरेक निर्णयहरू गलत साबित हुनेछन् जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठानमा पनि हानि हुन सक्दछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गर्ने हुनाले तपाईँको बौद्धिक स्तरमा पनि प्रश्न चिन्ह खडा हुन सक्दछ भने तपाईँका सहकर्मी भनिएका तपाईँका विश्वासपात्रले नै तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पुर्याउने हुनाले अलिक सजग भएर तपाईँले अलिक संयमित भएर आफ्ना निर्णयहरू गर्दा तपाईँको लागि लाभ मिल्नेछ। शीघ्र निर्णयको शिकार बन्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै तपाईँसँग ज्ञान सिप र क्षमता हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको ठाउँमा इन्टरभ्यू दिँदै हुनुहुन्छ परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई असफलता हात लाग्ने सम्भावना बढेर गएको छ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँले आज गलत निर्णय गर्ने सम्भावना बढेर गएको छ जसका कारणले तपाईँले सेयर बजारमा हानि उठाउनुपर्ने हुनसक्दछ। तसर्थ तपाईँले गर्ने सेयर लगानीहरूमा चाहिँ संयमित भएर लगानी बढाउँदा राम्रो हुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँको लागि लाभ मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ, भाग्यवर्धक समय रहनेछ। आज तपाईँको बौद्धिकतामा वृद्धि भएर जानेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा चन्द्रमाको गोचर हुँदैछ जसको कारणले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिक शक्तिलाई प्रयोग गरेर हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्दछ। विपरीत लिङ्गीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ भने अकस्मात रूपमा तपाईँलाई धन प्राप्ति पनि भइ नै रहनेछ। दाम्पत्य जीवनमा पनि अत्यन्तै मिठास छाउनेछ। पहिलेदेखि नै परिवारमा केही मतभेदहरू थियो भने आज सँगै बसेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने प्रयास गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक शैक्षिक गतिविधिहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण शैक्षिक गतिविधिमा सामेल हुन पाउने सम्भावना पनि बढेको छ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू शैक्षिक कामका लागि हुन सक्दछन्। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज आफ्नो
बौद्धिकतालाई प्रयोग गरेर हरेक व्यापारिक निर्णयहरू गर्दाखेरिमा आफू माथि पर्ने गरी निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईँका व्यापारिक साझेदारहरूले दिने सल्लाह तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूकै साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। कुनै व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले गर्ने आजका हरेक व्यापारिक निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै व्यापारिक व्यापार विस्तार गर्नको लागि गर्ने व्यापारिक लगानीहरू छन् अथवा नयाँ व्यापारको लागि सुचारू गर्नका लागि गरिने व्यापारिक लगानीहरू छन्, त्यस्ता लगानीहरूबाट पनि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, सिपको, कार्यकुशलताको प्रशंसा हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेको छ। तपाईँको प्रमोसन पनि हुनसक्ने सम्भावना बढेको छ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि सरकारी संयन्त्रको ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रबाट धन लाभ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सरकारी सेवा सुविधामा पनि वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईँ बौद्धिक राजनीतिज्ञको रूपमा चिनिन सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँको लागि पनि तपाईँको ज्ञानको उच्च मूल्याङ्कन गर्दै तपाईँले सोचे अनुरूपको ठाउँमा सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएको हुनाले बृहस्पति देवताको पूजा आराधना गरेर, भगवान् विष्णुको पूजा आराधना गरेर गरिएका सम्पूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ।